Nepali best lesson pauna ko lagi tapai YouTube ma gaera search garna saknuhuncha ani subscribe button thichera malai support garnu hola naya naya video ko notification pauna ko lagi bell icon button thichnu hola. Hello guys, welcome to Nepali best guitar lesson. Aaja chai ma tapai lai maile beginner to advanced level haru maile pahila nai agadi nai shuruat gareko thie ani tyo lesson chai ma continue garchu ani plus कुन-कुन लेभल मैले कम्प्लिट गरे भन्ने म त्यो जानकारी दिन्छु अनि पछि आउने लेसनहरुमा चाहिँ मैले तपाईहरुलाई जुन बिगिनर टु एडभान्स है जुन चाहिँ यो तपाईहरुलाई तपाईहरु चाहिँ बिगिनर्स मा हुनुहुन्छ भने त्यो लेभलको लागि मैले चाहिँ यो स्टार्ट गरेको अनि यो बिगिनर्स बाट चाहिँ हामी एडभान्स लेभल सम्म गर्नको लागि यो लेसनहरु मैले चाहिँ बनाउँदै छु अनि मैले अगाडिको लेसनहरुमा चाहिँ 10 सम्म चाहिँ मैले तपाईहरुलाई के चाहिने बिगिनर्सहरुमा के चाहिने कुराहरु त्यो कुराहरु मैले पहिला नै बताइसकेको छु अनि त्यो तपाईहरुले अझै सिक्न चाहनुहुन्छ भने म भिडियोको डिस्क्रिप्सनको लिंकमा राखेको हुन्छु तपाईले त्यसमा गएर हेर्न सक्नुहुन्छ कुन-कुन लेसनहरु भन्दाखेरि मैले चाहिँ जब हामीले तपाईहरु एकदम स्टार्टिङ फेजमा हुनुहुन्छ भने चाहिँ मैले त्यो जुन चाहिँ 1 टु 10 सम्म चाहिँ मैले तपाईहरुलाई इन्फर्मेसन मैले अगाडि नै बेसको लेसनहरु मैले सिकाइसकेको छु तपाईले त्यो सिक्नु भएको छैन भने पनि ठिकै छ मैले भिडियोको डिस्क्रिप्सनको लिंकमा हुन्छ तपाईले त्यसमा गएर बिगिनर टु एडभान्स लेभल चाहिँ मैले पार्ट पार्ट वाइज यसरी मैले कम्प्लिट गरेर मैले बनाउने प्रयास गर्दै छु अनि गरिराखेको छु त्यो जुन चाहिँ 1 टु 10 तपाईले हेर्नु भएको छैन भने म भिडियोको डिस्क्रिप्सनको लिंकको त्यो जुन चाहिँ प्लेलिस्ट हुन्छ है त्यसमा चाहिँ बिगिनर्स टु एडभान्स लेभल 1 टु 10 सम्म चाहिँ तपाईले त्यहाँ पाउन सक्नुहुन्छ अब यो लेसनहरुमा चाहिँ तपाईलाई जुन जुन चाहिनेहरु मैले अगाडि नै त्यो कुराहरु बताइसकेको छु अब हामी 10 सम्म त भइहाल्यो अब 11 बाट चाहिँ हामी के गर्छौं भन्दाखेरि चाहिँ जस्तै एग्जांपलको लागि म तपाईलाई यो यस्तो नोटेसन यो यहाँ देख्न सक्नुहुन्छ त्यसमा यो नोटेसन चाहिँ यसरी हामी गर्छौं जुन चाहिँ हामीले जस्तै एग्जांपलको लागि भन्ने हो भने जस्तै गिटारमा अकुस्टिक गिटारको कुरा गरौँ न एग्जांपलको लागि हो त्यस्तै अब हामीले के अब कुन-कुन कर्डहरु नोटहरु अथवा हामी सिक्नको लागि बिगिनर बाट गर्छौं भने चाहिँ हामी बेस गिटारमा चाहिँ मैले प्राय जस्तो हेरे है अनलाइनहरुमा राम्रोसँग सिकाएको पाएन त्यही भएर मैले चाहिँ यो लेसन पनि तपाईहरुलाई जुन तपाईहरु चाहिँ बिगिनरको बिगिनर्स तपाईहरु हुनुहुन्छ भने त्यसको लागि चाहिँ एकदम हेल्पफुल हुन्छ है अनि तपाईहरु एडभान्स लेभलमा हुनुहुन्छ भने पनि यो चाहिँ नोटेसन लेभल चाहिँ एकदम हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि हामीले जस्तै अब यहाँ बजाउँछौ भने यहाँ बजाउँछौ भने त्यो लेख्ने तरिकाहरु पनि म त्यो सिकाउँदै जान्छु यो चाहिँ के हुन्छ भन्दाखेरि यो जुन हामीले यो छ नि यस्तो अब तपाईले यो तपाईले यस्तो टाइपको हामीले लेख्नु पर्ने अनि पढ्नु पर्ने पनि हुन्छ अनि त्यही कारणले गर्दाखेरि मैले सुरु देखि म तपाईहरुलाई यो नोटेसन बढै नै अगाडि नै सिकाउन चाहन्छु जसले गर्दाखेरि चाहिँ तपाईलाई पछि गएर सजिलो हुन्छ पढ्नु पनि अनि यो ट्याब विथ नोटेसन पनि पढ्न सजिलो हुन्छ है यो म चाहिँ तपाईहरुलाई पहिला सुरुमा चाहिँ ट्याब भन्दा पनि नोटेसन बाट चाहिँ युज गर्न सिकाउँछु अनि यो चाहिँ बिगिनर लेभल बाट हुन्छ है यो चाहिँ अब तपाईहरुले मेन कुरा चाहिँ जान्नु पर्ने भनेको चाहिँ तपाईलाई अब एकोस्टिक गिटारहरुको नलेज थाहा छ भने चाहिँ ठिकै छ थाहा छैन भने चाहिँ हामी चाहिँ यो नोटेसन बढाइ सुरु गरियो भने चाहिँ अब हामीले यो फ्रेट वाइज काका नोटेसन बढाइ हेर्छौं नि जस्तै हामीले अब नेपाली भाषामा पढ्दाखेरि अब हाम्रो क ख भने जस्तै म्युजिक भाषामा पनि हामी यहाँनिर सिक्ने छौं पहिला प्र्याक्टिकल अनि थ्योरी प्लस दुईटै मिक्स गरेर हामी यसमा चाहिँ सिक्ने छौ है यो लेसन हामी बिगिनर्स टु एडभान्स लेभलको लेसन चाहिँ हामी पार्ट 11 बाट हामी चाहिँ नोटेसन वाइज गर्छौं जसले गर्दा खेरि चाहिँ हामी यो 1 टु 10 चाहिँ यो लेसनमा यसले कभर गर्दछ तपाईले त्यो हेर्नु भएको छ नि हेर्न सक्नुहुन्छ है अनि त्यस्तै गरेर अब यो 11 को लेसनहरुमा चाहिँ अब म तपाईहरुलाई कन्टीन्यु दिने प्रयास गर्छु अनि जसले गर्दा खेरि चाहिँ मैले तपाईहरुलाई यस्तो टाइपको प्रिपेयर गरेको छु यो लेसनको लागि मैले सिकेको पनि हो अनि प्लस यो नोटेसन वाइज हामी चाहिँ सिकौं जसले गर्दा खेरि चाहिँ तपाईहरुलाई पढ्नुलाई पनि सजिलो होस् पछि गएर गाह्रो नहोस् भन्ने
हिसाबले गर्दाखेरि म तपाईँहरूलाई यो बिगिनर टु एडभान्स लेभल चाहिँ तपाईँलाई स्टार्टिङ चाहिँ अब चाहिँ यो इलेभेनबाट चाहिँ मेन नोटेसन वाइज हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले भिडियोहरूलाई चाहिँ स्किप नगरिकन सुरुदेखि अन्तसम्म हेरिदिनु होला, जसले गर्दा तपाईँलाई सुरुदेखि अन्तसम्म बुझ्नुलाई पनि सजिलो हुन्छ। तपाईँहरू बिगिनर फेजमा हुनुभएकोलाई चाहिँ एकदम सजिलो हुन्छ भनेर म आशा गर्दछु। त्यही भएर यो मैले तपाईँलाई यो नोटिफाई गर्दैछु कि अबको दिनहरूमा चाहिँ म तपाईँहरूलाई यो बिगिनर लेसनहरू चाहिँ म तपाईँहरूलाई दिँदै जानेछु, जसले गर्दा चाहिँ तपाईँहरूलाई हेल्पफुल हुनेछ भनेर म आशा गर्दछु। थ्याङ्क यू गाइज, लाइक एन्ड सब्सक्राइब अनि सेयर गर्न।